नमस्ते नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज यहाँहरू माझमा मैले बजेट सम्बन्धी महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भएकी छु। यसमा हामी आर्थिक वर्ष 77-78 को बजेट र अन्य बजेटसँग सम्बन्धित केही महत्त्वपूर्ण प्रश्नोत्तरहरू पनि हेर्नेछौँ। त्यसैले अब आउनुहोस् आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। अब हामी सुरुमा चाहिँ के हेर्छौँ त भन्दाखेरि बजेट सम्बन्धी केही जानकारी हेर्छौँ है। अब यसमा चाहिँ के छ त भन्दाखेरि यसमा चाहिँ बजेट सम्बन्धी जानकारीमा चाहिँ अब बजेटको सुरुवात है हामीले बजेट भन्ने बित्तिकै के बुझ्छौँ त हैन, त्यो एकछिनमा हेर्नेछौँ। त्यसपछि 77-78 को बजेटको सम्बन्धमा रहेका महत्त्वपूर्ण केही बुँदाहरू हेर्नेछौँ र बजेटसँग सम्बन्धित केही महत्त्वपूर्ण क्वेशन्स आन्सर पनि हेर्नेछौँ। अब बजेटको सुरुवात चाहिँ कहिलेबाट भयो र कहाँबाट भयो त भन्दाखेरि सन् 1733 मा बेलायतबाट बजेटको सुरुवात भएको है। र बेलायतमा बजेट प्रस्तुत गर्ने प्रथम व्यक्ति को थिए त भन्दाखेरि रोबर्ट वालपोल है। र दुई छुट्टा छुट्टै बजेट पेश गर्ने देश कुन हो त? भारत हो। भने वर्षको 2 पटक बजेट पेश गर्ने देश चाहिँ फ्रान्स हो है। र कार्यक्रम बजेटको सुरुवात अमेरिकाबाट भएको हो। लैङ्गिक उत्तरदायी बजेटको सुरुवात चाहिँ अस्ट्रेलियाबाट र घाटा बजेट सम्बन्धी चाहिँ जेएम किन्स है। घाटा बजेट चाहिँ सम्बन्धित कोसँग छ भन्दाखेरि जेएम किन्ससँग चाहिँ सम्बन्धित रहेको छ। र मिश्रित अर्थव्यवस्था सिद्धान्तका प्रतिपादक को हुन् त? जेएम किन्स नै हो। र खुल्ला बजार नीति सम्बन्धित चाहिँ के रहेको छ त? यो पुँजीवादी अर्थव्यवस्था चाहिँ रहेको छ। यो बजेट सम्बन्धी महत्त्वपूर्ण जानकारी भयो है। त्यसैगरी अब अर्को बजेट सम्बन्धी नै एउटा यहाँ मैले फोटो लिएकी छु है। यसमा चाहिँ अब यसमा चाहिँ के छ भन्दाखेरि नेपालको बजेटको बारेमा छ। हामी चाहिँ अघि समग्र बजेटको केही महत्त्वपूर्ण जानकारीहरू हेर्यौँ। अब यहाँ चाहिँ नेपालको बजेटको कुरा गरौँ है। वस्तु विनिमय अर्थतन्त्रमा आधारित विक्रम सम्वत 1825 सम्म र प्रथम पटक बजेट प्रस्तुत भनेको विक्रम सम्वत 2008 माघ 21 गते। अनि पहिलो बजेटको कुल अनुमानित व्यय खर्च कति रहेको थियो त? 5.25 करोड है। र कसको पालामा चाहिँ प्रस्तुत गरिएको थियो त बजेट भन्दाखेरि मातृका प्रसाद कोइरालाको पालामा। र साधारण विकास गरी वर्गीकरण चाहिँ कति सालमा भयो अथवा कुन आर्थिक वर्षमा भयो त भन्दाखेरि आर्थिक वर्ष 2013-14 मा चाहिँ साधारण विकास गरी वर्गीकरण गरियो है। र नेपालमा कार्यक्रम बजेटको सुरुवात कहिलेबाट भयो? विक्रम सम्वत 2026 सालबाट भयो। अनि एकल मुद्रामा बजेट पेश गर्न सुरु चाहिँ कहिलेदेखि भयो त भन्दा आर्थिक वर्ष 2016-17 देखि चाहिँ भयो है। त्यसैगरी अर्को छ ग्रामीण कोषको स्थापना कुन आर्थिक वर्षमा भयो त भन्दाखेरि आर्थिक वर्ष 2047-48 मा भयो। अनि श्रावण 1 गते यानि कि असार मसान्तलाई चाहिँ आर्थिक वर्ष मान्न सुरु कहिलेदेखि गरियो त? विक्रम सम्वत 2009 देखि गरियो। अनि प्रथम पटक नाफा बजेट प्रस्तुत कहिले गरियो? आर्थिक वर्ष 2033-34 मा है। र आन्तरिक वा राष्ट्र ऋण उठाउन सुरु चाहिँ आर्थिक वर्ष 2017-18 देखि सुरु भयो हो। र राष्ट्र ऋण उठाउने ऐन बनेको भनेको विक्रम सम्वत 2017 मा। अनि नयाँ श्रेष्ठता प्रणाली लागू भनेको 2018 चैत्र 2 गते। अनि बढी पटक बजेट प्रस्तुतकर्ता चाहिँ को हो त भन्दाखेरि महेश आचार्य 7 पटक है। र चालु पुँजीगत र सावा भुक्तानीमा वर्गीकरण भनेको आर्थिक वर्ष 2061-62 मा चाहिँ भएको हो। र यो चाहिँ मैले समग्रमा नेपालको केही महत्त्वपूर्ण बजेट सम्बन्धी जानकारीहरू दिएँ भने अब चाहिँ हामी आर्थिक वर्ष 77-78 को बजेटको बारेमा समग्रमा यहाँ केही महत्त्वपूर्ण बुँदाहरू हेर्न गइरहेका छौँ है। अब ढिला नगरी आउनुहोस् आजको यो आर्थिक वर्ष 77-78 को बजेटको केही महत्त्वपूर्ण बुँदाहरू हेर्नतर्फ लागौँ। कुल बजेट हाम्रो कति रहेको थियो? 14 खर्ब 74 अर्ब 64 करोड हाम्रो कुल बजेट आर्थिक वर्ष कहिलेको? 77-78 को है। यो चाहिँ कुल बजेट भने यसतर्फ अब चालुतर्फको कति छ? 9 खर्ब 48 अर्ब 94 करोड भनेको चाहिँ 64.4% चाहिँ के तर्फ? चालुतर्फको। अब पुँजीगत तर्फको है। पुँजीगत तर्फको कति रहेको छ? 3 खर्ब 52 अर्ब 91 करोड भनेको चाहिँ 23.9% चाहिँ पुँजीगत तर्फको बजेट रहेको छ।
अब वित्तीय व्यवस्थापनतर्फ कति रहेको छ त भन्दाखेरि 1,72,79,80 करोड भनेको 11.7% रहेको छ, जुन चाहिँ वित्तीय व्यवस्थापनतर्फको है। अनि यसपछि आर्थिक वर्ष 76-77 को आय विवरण अनुसार चाहिँ घरेलु, लघु, त्यसपछि घरेलु तथा साना उद्योगी र व्यवसायीलाई करमा विशेष छुट है। अनि अर्को भनेको के रहेको छ, 20 लाखसम्म वार्षिक कारोबार गर्नेलाई कति प्रतिशत छुट रहेछ त यहाँ चाहिँ भन्दाखेरि 75% छुट रहेछ। त्यो चाहिँ कतिसम्मलाई, 20 लाखसम्म वार्षिक रूपमा कारोबार गर्नेलाई। त्यसपछि अर्को भनेको के छ, 20 देखि 50 लाखसम्म कारोबार गर्नेलाई चाहिँ कति प्रतिशत छुट रहेछ त, 50% छुट रहेछ है। अनि अब 50 देखि 1 करोडसम्म कारोबार गर्नेलाई कति प्रतिशत छुट रहेछ, 25% छुट। र अर्को बुदामा रहेको छ चुरोट, सिगार, त्यसपछि पान, गुट्खा लगायतका वस्तुमा पनि कर वृद्धि है। चुरोटमा पनि, त्यसपछि श्रृङ्गार, त्यसपछि पान र गुट्खा लगायतका वस्तुहरूमा पनि कर वृद्धि। अर्को भनेको छ सरकारले आगामी आर्थिक वर्षका लागि शर्त चाहिँ अनुदानतर्फ प्रदेशलाई 36 अर्ब 35 करोड र स्थानीय तहलाई चाहिँ 1,61 अर्ब 8 करोड चाहिँ विनियोजन गरेको छ है। प्रदेशलाई कति रहेछ त, प्रदेशलाई चाहिँ 36 अर्ब 35 करोड अनि स्थानीय तहलाई चाहिँ कति रहेछ त 1,61 अर्ब 8 करोड चाहिँ विनियोजन गरेको छ। अब अर्को पोइन्टमा रहेको छ सरकारले आगामी आर्थिक वर्ष 77-78 का लागि स्वास्थ्य क्षेत्रमा चाहिँ अब कति रुपैयाँ चाहिँ विनियोजन गरेको छ त भन्दाखेरि स्वास्थ्य क्षेत्रका लागि 90 अर्ब 69 करोड रुपैयाँ चाहिँ विनियोजन गरेको छ स्वास्थ्य क्षेत्रमा है, जुन चाहिँ 77-78 का लागि। अनि अर्को बुँदा रहेको छ 2 लाख रोजगारी सृजना गर्न 11 अर्ब 60 करोड चाहिँ विनियोजन। कति भन्दाखेरि 11 अर्ब 60 करोड विनियोजन, जुन चाहिँ के का लागि, 2 लाख रोजगारीहरू सृजना गर्नका लागि, जुन चाहिँ विनियोजन सरकारले सामाजिक सुरक्षा भत्तालाई चाहिँ निरन्तरता दिएको छ है। अर्को भनेको कोरोना उपचारमा संलग्न चिकित्सक लगायतलाई चाहिँ प्रोत्साहन भत्ता 5 लाखसम्मको निःशुल्क स्वास्थ्य बिमा पनि रहेको छ। अर्को भनेको कृषि पकड क्षेत्रका लागि 3 अर्ब 22 करोड बजेट पनि विनियोजन गरेको छ। अनि अबदेखि स्वास्थ्य स्वयंसेविकाहरूलाई पनि यातायात खर्चमा चाहिँ दोब्बर बनाएको छ हैन। चुरे संरक्षणका लागि 1 अर्ब 55 करोड पनि विनियोजन गरेको छ। त्यसपछि कृषकलाई रासायनिक मलमा 11 अर्ब अनुदान, त्यसपछि उखु किसानलाई 95 करोड पनि अनुदान दिएको छ है। अर्को भनेको चाहिँ सरकारले पर्यटन पूर्वाधार विकासका लागि 1 अर्ब 26 करोड रकम पनि छुट्याएको छ। केका लागि, पूर्वाधार विकासका लागि। अनि सुरक्षाकर्मी र कर्मचारीको पोसाक नेपालमा उत्पादन गरिने, त्यसपछि भनेको विदेशी मुद्रा सञ्चित 1 खर्ब 17 अर्बले चाहिँ वृद्धि भई 11 कति पुगेको छ, 11 खर्ब 56 अर्ब पुगेको छ। कतिले वृद्धि भयो त भन्दाखेरि 1 खर्ब 17 अर्बले चाहिँ वृद्धि भएर है विदेशी मुद्रा सञ्चित। अर्को भनेको स्वास्थ्य पूर्वाधार विकासका लागि 12 अर्ब 46 करोड पनि विनियोजन र राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा 6 अर्ब बजेट। त्यसपछि अर्को बुँदामा रहेको छ कोरोना प्रभावितलाई ऋण दिन 50 अर्बको छुट्टै कोष र आगामी वर्ष साक्षर नेपाल घोषणा गरिने। अनि राजमार्गका बढी सडक दुर्घटना हुने क्षेत्रमा चाहिँ ट्रमा सेन्टर स्थापना गर्न र मुलुकभर एउटै फोन नम्बरमा सर्वसुलभ तरिकाले एम्बुलेन्सको सेवा लिन पाउने व्यवस्था। त्यसैगरी स्वास्थ्य मन्त्रालयको बजेट वृद्धि गरी 90 अर्ब 69 करोड। अनि वाणिज्य ब्याङ्कले प्रति शाखा कम्तीमा कति 10 र विकास ब्याङ्कले प्रति शाखा कम्तीमा 5 जनालाई सहुलियतपूर्ण ऋण दिने व्यवस्था राष्ट्र ब्याङ्क मार्फत मिलाइनेछ। अनि अर्को भनेको सामाजिक सुरक्षा भत्ताका लागि चाहिँ 67 अर्ब 50 करोड विनियोजन। अनि आगामी वर्ष दूध, तरकारी र मासुजन्य वस्तुको उत्पादनमा आत्मनिर्भर हुने गरी लक्षित कार्यक्रम लागू गरिने। अनि भूमिहीन दलित पहिचान गरी बसोबासको व्यवस्था गरिने। त्यसैगरी कृषि क्याम्पसमा चाहिँ स्नातक तहमा अध्ययनरत विद्यार्थीहरूलाई इन्टर्नसिप गराउने तथा विभिन्न प्राविधिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई आय आर्जन गर्ने व्यवस्था मिलाइने रहेको छ।
अनि अर्को भनेको चाहिँ कृषि ऋणमा सहज पहुँच पुर्याउन किसान क्रेडिट कार्ड है, किसान क्रेडिट कार्डको पनि व्यवस्था गरिनेछ। यो चाहिँ बजेटमा उल्लेखित केही बुँदाहरू हेरिरहेका छौँ हामी। अनि अर्को बुँदा भनेको के छ, सुनकोशी मरिन ड्राइभर्सन बहुद्देश्य आयोजनाको टनेल निर्माणको कार्य सुरु गर्नका लागि चाहिँ कति 2 अर्ब 46 करोड विनियोजन र उखु किसानलाई अनुदान दिन 95 करोड विनियोजन गरिएको छ। त्यसै गरी नेपाल एकीकरणको इतिहाससँग जोडिएका गढी र किल्ला र बाटोको संरक्षण गर्दै पर्यटकीय क्षेत्रको रूपमा विकास गरिनेछ। त्यसै गरी पहाडी र हिमाली क्षेत्रका पर्यटकीय क्षेत्रमा चाहिँ पूर्वाधार विकास गरी सुविधायुक्त हिल स्टेसनका रूपमा विकास गरिनेछ। त्यसका साथै सबै प्रदेशमा कम्तीमा 1 औद्योगिक क्षेत्र स्थापना गर्न र स्थानीय तहमा चाहिँ थप 130 वटा औद्योगिक ग्राम स्थापना गर्न 2 अर्ब 64 करोड चाहिँ विनियोजन र आगामी वर्ष नवलपरासीको धौबादीबाट फलामखानीबाट चाहिँ उत्पादन सुरु गर्न पहुँच मार्ग निर्माण र मेसिनरी जडान गरिनेछ है। अनि आधारभूत शिक्षा प्रदान गरिरहेका मद्रासा गुरुकुल गुम्बा लगायतबाट चाहिँ आधुनिक शिक्षा प्रदान गर्ने व्यवस्था पनि मिलाइनेछ। त्यसै गरी 13,40,000 छात्रलाई स्यानिटरी प्याड निःशुल्क उपलब्ध गराउन स्थानीय तहलाई सशर्त अनुदानको चाहिँ व्यवस्था गरिनेछ भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कार्यक्रम कार्यान्वयन गर्न 1 खर्ब 71 अर्ब 71 करोड विनियोजन र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका लागि चाहिँ कति विनियोजन भएको छ त भन्दाखेरि 1 अर्ब 14 करोड रुपैयाँ विनियोजन। त्यसै गरी मेलम्ची खानेपानी आयोजनाका आधारभूत पूर्वाधार निर्माण कार्य चालु आर्थिक वर्षभित्र सम्पन्न गरी आगामी आर्थिक वर्षको सुरुमै काठमाडौँ उपत्यकामा वितरण गर्ने व्यवस्था पनि मिलाइनेछ। अर्को भनेको माथिल्लो तामाकोशी रसवागढी सान्जेन र मध्य भोटेकोशी जलविद्युत आयोजनाबाट थप 1300 मेगावाट विद्युत पनि उत्पादन हुनेछ र आगामी वर्ष भक्तपुर ललितपुर चितवन जस्ता ठुला सहरमा बिजुलीको तार भूमिगत बनाइनेछ र नवलपरासी पूर्व र रुकुम पूर्व जिल्ला सदरमुकामहरूको पूर्वाधार विकास गर्न तथा मध्य पहाडी लोकमार्गमा पनि 10 सहरको पूर्वाधार विकासका लागि चाहिँ 2 अर्ब विनियोजन र अर्को 1 लाख सुरक्षित आवास निर्माण गर्न 3.5 अर्ब हेर्नुहोस् है 3.5 अर्ब रुपैयाँ बजेट विनियोजन र पूर्व पश्चिम राजमार्ग विस्तारका लागि कति 12 अर्ब 21 करोड विनियोजन गरिएको छ र सिद्धार्थ राजमार्ग अन्तर्गत सिद्धबाबा क्षेत्रमा सुरुङ मार्ग निर्माण सुरु गरिनेछ। त्यसै गरी काठमाडौँ निजगढ फास्ट ट्र्याक निर्माण कार्य आगामी 3 वर्षभित्र सक्नका लागि यहाँ पनि 8 अर्ब 93 करोड विनियोजन। अनि सबै स्थानीय तहका केन्द्रबाट प्रदेश राजधानीसम्मको सडक कालोपत्री गर्न बजेट विनियोजन। अनि सबै प्रकारका अस्थायी साँघुलाई प्रतिस्थापन गर्न निर्माणाधीन 2200 झुलुङ्गे पुल निर्माणका लागि 5 अर्ब 2 करोड विनियोजन र रानीपोखरी धरहरा र सिंहदरबारको मूल भवनको पुनर्निर्माण आगामी वर्षभित्र सम्पन्न गरिने। त्यसैगरी आगामी वर्षभित्र देशभर फौजी सेवा विस्तार गरिने अनि सबै प्रदेशमा विधि विज्ञान प्रयोगशाला निर्माण गरिने। यसैगरी सीमा सुरक्षाका लागि सशस्त्र प्रहरीको थप 39 बोर्डर आउटपोस्ट निर्माणको लागि बजेटको व्यवस्था गरिएको छ। त्यसैगरी आगामी वर्षदेखि विद्युतीय राहदानी कार्यक्रम पनि लागू गरिनेछ र प्रशासनिक खर्चमा मितव्ययता अपनाइने भनेको वैदेशिक भ्रमण कार्यालय सञ्चालन फर्निचर लगायतमा चाहिँ उल्लेख्य रूपमा बजेट कटौती गर्ने रहेको छ। यसैगरी अर्को भनेको कोरोना विरुद्धको लडाईँको अग्रमोर्चामा खटिने कर्मचारी त्यसपछि स्वास्थ्यकर्मी र सुरक्षाकर्मी बाहेक अरूलाई आगामी साउन 1 गतेदेखि अतिरिक्त भत्ता प्रोत्साहन भत्ता जोखिम भत्ता लगायतका अन्य सुविधाहरू खारेज गरिने है र भूकम्पपछिको पुनर्निर्माणका लागि काम आगामी वर्ष सकाइने जुन चाहिँ 55 अर्ब बजेट विनियोजन जसका लागि है र खारेज भएन सांसदले चलाउने स्थानीय पूर्वाधार विकास कार्यक्रम यो वर्ष चाहिँ 6 अर्ब 60 करोड विनियोजन। यो चाहिँ हामीले आर्थिक वर्ष 2077-78 का लागि चाहिँ
नेपालको बजेटमा उल्लेखित महत्त्वपूर्ण बुँदाहरू कुन क्षेत्रमा के कति विनियोजन भयो भन्ने सम्बन्धमा समग्रमा हामीले यहाँ समरीको रूपमा हेरिसकेका छौँ पोइन्ट वाइज है। र अब यहाँ अन्त्यमा चाहिँ हामी के हेर्छौँ त फ्यु इम्पोर्टेन्ट ट्याक्सेसन चेन्जेस है। यहाँ के रहेको छ हेरिहालौँ यसलाई पनि। घरेलु लघु घरेलु र साना उद्योगी र व्यवसायीहरूलाई लाग्ने आयकरमा चाहिँ वार्षिक रु 20 लाखसम्म कारोबार गर्ने करदातालाई 75%, त्यसपछि वार्षिक रु 20 लाखदेखि 50 लाखसम्म कारोबार गर्ने करदातालाई 50% र वार्षिक रु 50 लाखदेखि 1 करोडसम्म कारोबार गर्ने करदातालाई 25% कर छुट है। अनि अर्को पोइन्टमा छ लघु उद्यमलाई 2 वर्ष थप गरी जम्मा 7 वर्षसम्म कर छुट। कसलाई? लघु उद्यमलाई। अर्को भनेको महिलाद्वारा सञ्चालित लघु उद्यमलाई 3 वर्ष थप गरेर जम्मा 10 वर्षसम्म छुट र लघु बीमामा लाग्ने मुह करलाई हटाइएको छ है, मूल्य अभिवृद्धि करलाई। त्यसपछि हवाई सेवा होटल यातायात सेवामा लाग्ने करमा आर्थिक वर्ष 76-77 को आयमा कति प्रतिशत छुट? 20% छुट रहेको छ। र यो चाहिँ हामीले समग्रमा आर्थिक वर्ष 2077-78 को बजेटको बारेमा संक्षेपमा हेरिसकेका छौँ। केही महत्त्वपूर्ण कुराहरूलाई बुलेटमा है। र यहाँबाट यहाँले पनि बजेट सम्बन्धी केही जानकारीहरू प्राप्त गर्नुभएको छ मलाई आशा छ है। र आजको यो भिडियो यति नै। तपाईलाई धेरै धेरै धन्यवाद। र अर्को भिडियोमा हामी अन्य जानकारी लिएर उपस्थित हुनेछौँ। हवस् त, नमस्ते।